नमस्कार साथीहरु, तपाईहरुको बाबु नानीहरुलाई पनि स्कुलबाट साइन्स प्रोजेक्ट बनाएर ल्याउनु न भनेर स्कुलबाट काम दिएको छ भने अब तपाईले घरमा चाहिँ साइन्स प्रोजेक्ट कसरी बनाउने बाबु नानीहरुको लागि 4-5 कक्षा पढ्ने बाबु नानीहरुको लागि अथवा 2-3 कक्षा पढ्ने बाबु नानीहरुको लागि स्कुलबाट दिएको साइन्स प्रोजेक्टलाई हामीले कसरी बनाउन सक्छौं आजको यस भिडियोमा मैले तपाईहरुलाई सोलर एनर्जीबाट वाइन्ड मिल कसरी घुम्छ र सोलर एनर्जीबाट कसरी बत्ती बाल्न सकिन्छ साइन्स प्रोजेक्ट यो चाहिँ बनाएर देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो चाहिँ धेरै जानकारीमूलक भिडियो रहेको छ। केटाकेटीहरुलाई स्कुलबाट यो बनाएर ल्याउनु भन्दा सरले डराउनुहुन्छ, तर घरमा आएर कसरी बनाउने थाहा हुँदैन र धेरैजना साथीहरु चाहिँ खोज्दै जानुहुन्छ कता मोटर कहाँ पाइन्छ, यो कहाँ पाइन्छ, उ कहाँ पाइन्छ भनेर। यसको लागि तपाईहरुले चिन्तै गर्नु पर्दैन। त्यसको लागि के सामान चाहिन्छ त्यो पनि मैले यहाँ देखाएको छु र यो प्रोजेक्ट बनाउने कसरी घरमै बसेर सजिलै तरिकाले तपाईहरुलाई मैले आजको यस भिडियोमा सिकाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब भने म तपाईलाई भिडियो देखाउन चाहन्छु। नमस्कार साथीहरु, आज म कक्षा 5 का भाइ बहिनीहरुको लागि साइन्स प्रोजेक्ट बनाउन गइरहेको छु। साइन्सले हाम्रो जीवनमा कतिको प्रभाव पार्दछ र हामीले साइन्सलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर आजको यस प्रोजेक्टबाट म तपाईहरुलाई सानो एउटा साइन्स प्रोजेक्ट बनाएर सिकाउने छु। यदि तपाईहरुलाई पनि यस्तो साइन्स प्रोजेक्ट बनाउनको लागि स्कुलबाट बनाएर ल्याऊ भन्नु भएको छ भने यस भिडियोले तपाईलाई पनि पक्कै पनि मद्दत गर्नेछ। आउनुस् अब ढिला नगरिकन साइन्स प्रोजेक्ट सुरु गरौँ। सबैभन्दा पहिला यसमा चाहिने सामानहरु के चाहिन्छन् म तपाईलाई त्यो देखाउन चाहन्छु। साथीहरु, आजको हाम्रो प्रोजेक्ट रहेको छ सोलर प्यानलबाट यो पंखा कसरी घुम्छ भन्ने विषयमा। जस्तै यो घाममा देखायो सोलर प्यानल भने यसले करेन्ट उत्पादन, बिजुली उत्पादन गर्छ र त्यही बिजुली ल्याएर यो पंखा कसरी घुम्छ भन्ने सम्बन्धमा साइन्स प्रोजेक्ट बनाउन गइरहेका छौं। सबैभन्दा पहिला हामीलाई चाहिने सामग्रीहरु भनेको हामीलाई एउटा कार्डबोर्ड आवश्यक हुन्छ। सबैभन्दा पहिला यस्तो तपाईले चार कुना मजाले काटेर यस्तो कार्डबोर्डहरु तयार गर्न सक्नुहुन्छ। यो एउटा भइहाल्यो। त्यसपछि कार्डबोर्डहरुमा लगाउने पेपर, कलर पेपरहरु यस्तो चाहिन्छ। यो पनि सजिलै पुस्तक पसलबाट ल्याएर यसको माथि लगाउन सकिन्छ। तेस्रो नम्बरमा यस्ता हामीलाई सानो सानो पेपरहरु पनि अप्सनलमा चाहिन सक्छ। यो अहिले म पछि देखाउँछु तपाईलाई। त्यसपछि हामीले यस कार्डबोर्डमा हामीले एउटा सानो घर बनाउनु पर्ने हुन्छ। घर बनाउनको लागि मैले यस्तो सामग्री पहिले तयार गरिसकेको छु। जस्तै यो घरको दायाँ बायाँ, यस्तै घरको दायाँ बायाँ, यो घरको साइडमा पछाडी र यो घरको छानो। यसैगरी हामीले एउटा सानो घर निर्माण गर्ने छौं। त्यसपछि यो कार्डबोर्डको बीचमा घर राख्ने छौं। त्यसपछि हामीलाई घरको वरिपरि लगाउने बारको लागि यस्ता हामीले विभिन्न कार्डबोर्डहरु यसरी काटेर कार्टुनबाट यसरी तयार गरिसकेका छौं। यस्तो पनि आवश्यक हुन सक्छ। र हामीलाई यो पंखा अडाउनका लागि हामीलाई एउटा यस्तो स्ट्यान्ड आवश्यक पर्छ, जुन मैले कागज बेरेर यसलाई टेप लगाएर सुरुमा यस्तो तयार गरिसकेको छु। अब म यसलाई एकपटक कलर पेपर बेरेर यसलाई अझ राम्रो बनाउने कोसिस गर्छु र यसमाथि हामीले यसरी पंखा राखेर यो पंखालाई हामीले यसरी कार्डबोर्डमा अडाउँछौं। त्यसपछि सोलरबाट यो पंखा घुमेको देखाउने छौं। अब तपाईहरुलाई म यस बाहेक अरु सामान हामीलाई के चाहिन्छ? अब हामीले वायरिङको लागि सबैभन्दा पहिला आइरन चाहियो एउटा। यो हामीसँग छँदै छ। त्यसपछि हामीलाई यस्ता टेपहरुको साथसाथै अब यस्तो पावर स्विचको पनि आवश्यक पर्न सक्छ। हामीले त्यसबाट बीचमा एउटा स्विच लगाइदियौं भने स्विचबाट पनि अलि प्रोफेसनल तरिकाको हुन्छ र यस्तो टेप पनि आवश्यक पर्ने हुन्छ। र हामीलाई एउटा स्टिच आवश्यक पर्छ र हामीलाई एउटा स्केल पनि आवश्यक पर्छ। त्यसपछि हामीलाई टाँस्ने एउटा यो भेगा क्विक सुपर ग्लु हामीले चारैतिर टाँस्नु पर्ने हुन्छ घर बनाउँदाखेरि। यो पनि आवश्यक पर्छ। यो छैन भने तपाईले ग्लु स्टिक प्रयोग पनि गर्न सक्नुहुन्छ। ग्लु स्टिकबाट पनि टाँस्न सक्नुहुन्छ। यति सामग्री भइसकेपछि अब हाम्रो साइन्स प्रोजेक्ट कसरी तयार हुन्छ त? आउनुस् अब यस साइन्स प्रोजेक्टलाई एकपटक वायरिङ गरेर राम्रोसँग बनाएर म तपाईलाई देखाउँछु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला।